हात र 9 गते उहाँको दुःखद निधन भयो र यस निधनले विद्यालय साथै यस गाउँलाई ठुलो क्षति पुगेको छ। उहाँको सम्झना स्वरूप हामी एक मिनट मौन धारण गरिदिनको लागि सभापतिज्यू र जनप्रतिनिधि साथै यस विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू सल्लाहकारज्यू, हुन त यस विद्यालयको लागि म आउनुभन्दा पहिले पनि यहाँ धेरै नै सहयोग अथवा विद्यालय स्थापना गर्दा धेरै दुःख गर्नुभएको होला र म आएपछि पनि अर्थात् आएको अहिले 5 वर्ष हुन लाग्यो र 5 वर्षसम्म र यस विद्यालयप्रति निरन्तर चिन्तन र मनन गर्ने सम्पूर्ण अभिभावकहरूलाई अभिभावकहरूले जुन यस विद्यालयप्रति आफ्नो आस्था र विद्यालयको भविष्यको लागि चिन्ता गर्नुभयो गर्नुभएको थियो र त्यसै अनुसार विभिन्न बेलामा विभिन्न किसिमका सहयोगहरू जस्तो कोही बेलामा घडेरी बेचेर कोही बेला गरेर चन्दा उठाएर र भवन बनाउँदा एकजनाले 27 दिनसम्म सर्वदान दिएर र यस विद्यालयप्रति जुन आफ्नो श्रद्धा अथवा आफ्नो आस्था देखाउनु भएको छ र त्यस्तो आस्था प्रायः जस्तो धेरै ठाउँमा म योभन्दा पहिले करिबन 6-7 वटा विद्यालय डुलेँ र त्यस्तो मैले अन्त कोही पनि देखेको थिइनँ। पाका बाबाआमाहरूले जुन योगदान गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। व्यवस्थापन समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विद्यालयका प्रधान अध्यापकज्यू तथा शिक्षकज्यूहरू र यस विद्यालयलाई सहयोगार्थ खेलिएको पहिलोमा सहभागी सम्पूर्ण सहयोगी सहयोद्धा साथीहरू र उपस्थित गण्यमान्य व्यक्तिहरू तथा महिला र विद्यार्थी भाइ बहिनीहरू, एउटा दुःखको कुरा, यस विद्यालय स्थापना गरेर आज जुन स्थितिमा आइपुगेको थियो र त्यो स्थितिमा हामीले एउटा साथी गुमाएका छौँ। र जहाँसम्म लाग्छ मलाई, उहाँले विद्यालयलाई जुन किसिमले आफ्नो मन, आफ्नो धन, आफ्नो बुद्धि दिएर यो स्थितिलाई पुर्याउनु भयो र त्यसमा हामी सबैले उहाँलाई मुक्त कण्ठले प्रशंसा जति गरे पनि पुग्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले यो दुःखको घडीमा मलाई बडो दुःख लागिरहेको छ। तापनि यो समाज हो, यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो। यहाँ मृत्यु हुन्छ, जन्म हुनसाथ हामीले मृत्युलाई पनि साथमा लिएर आइरहेका हुन्छौँ। त्यस कारणले हामीले त्यही कुरालाई मनन गरेर आगामी दिनहरूमा उहाँले देखाउनु भएको जुन बाटो हो त्यो बाटोलाई अवश्य पनि सबैले अगाडि बढाउनेछौँ भन्ने कुरा म प्रण गर्न चाहन्छु। पहिलोमा सहभागी सम्पूर्ण साथीहरू रात दिन खटेर छोटो समयमा धेरै पैसा उठाउनु भयो र त्यो हामीहरूको निम्ति मेरो गाउँको निम्ति पनि ज्यादै ठुलो कुरा जस्तो मलाई लाग्छ र यो कुराहरूलाई हामीले निरन्तरता दिनुपर्छ। यो उदाहरण भावी दिदीहरूले पनि लिनुपर्छ जस्तो मलाई लाग्छ। सबैसम्म अनुरोध गर्दै यो विद्यालयमा सम्पूर्ण अभिभावकहरू
यसको उन्नति र प्रगतिको लागि अग्रसर हौँ भन्ने आग्रह गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
Ah, morena,
Bye.
Yeah.
Thank you.
Thank you.
Yeah.
Yeah.
Thank you.
Thank you.
Sabre
Bye.
परदरीमा कस्तो रहेछ Oh.
Sí, sí, sí.